तेह्रथुम जिल्लामा पर्ने छाते ढुङ्गा चर्चित स्थान मानिन्छ। इतिहासमा वर्णन भए अनुसार तत्कालीन लिम्बू राजा कन्दङ्गवाले ढुङ्गा निर्माण गर्न लगाएका थिए। छाते ढुङ्गामा विभिन्न प्रकारका चित्रहरू कोर्न लगाएका थिए। चन्द्र, सूर्य, तारा, नाग र माछा लगायतका देवी देवताका चित्र पनि कोरिएको पाइन्छ। जुन ठाउँ अहिले प्रमुख पर्यटकीय स्थल बन्दै गएको छ, झट्ट हेर्दा नेपाल भारत सीमा क्षेत्रमा गाडिएका जंगे स्तम्भ जस्तै देखिने यो ढुङ्गामा पर्यटक उकालो चढेर तस्विर खिच्न र मनोरम दृश्य हेर्न लोभिने गर्दछन्। ठाउँमा ल्याएर चाहिँ नि राख्नुपर्छ, एउटा इतिहास रहन्छ भनेर चाहिँ यहाँ ल्याएर राख्ने काम यहाँको कन्दङ्गवा पुर्खाहरूले गर्नुभयो। र यो ढुङ्गा, यो खाँबो ढुङ्गा प्यागे खोला यहाँ पर चाहिँ गोगुने खोलातिरबाट ल्याउनु भयो। छाते ढुङ्गा हेर्न भनेर आउँछन्, फोटा खिच्छन्, रमाइलो गर्छन्, बस्छन्, हाँस्छन्, खेल्छन्, धेरै बेर बसेर अनि गफ गरेर यहाँ हामीलाई पनि केही कुरा सोध्छन्। विक्रम सम्वत 1981 माघ 18 गतेका दिन स्थानीयवासी सुकलाल कन्दङ्गवाले यसको निर्माण गरेको ढुङ्गाको खम्बामा उल्लेख छ। आठराईको ऐतिहासिकतासँग जोडिएको यो पर्यटक स्थल प्रबन्धनका लागि राज्यको उपस्थिति भने शून्य देखिन्छ। यसको संरक्षण र प्रबन्धन गर्न सके पूर्वको पर्यटकीय क्षेत्रको रूपमा थप विकास गर्न सकिने स्थानीय बताउँछन्। तेह्रथुमबाट टीभी जर्नलिस्ट भागेश्वर लिम्बुको रिपोर्ट।